बिजिया सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पीछा आटा पहिला खाऊ फेरी विश्वास करू नमस्कार कार्यक्रम बुद्धराजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठीक यही बेला यो कार्यक्रम हेर्दै आइरहनु भएको छ हामी समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर संवाद गर्ने गर्छौं मुलुकमा अहिले स्थायी सरकार बनेको भनेर भनिएको छ र स्थायी सरकार पनि छ र सरकार बनेपछि अहिले मुलुक संविधान कार्यान्वयन र नीति निर्माणको चरणमा पनि प्रवेश गरिरहेको छ यसै सन्दर्भमा नेपालमा पछिल्लो दिनमा राजनीतिक घटनाक्रमहरू अस्थिर देश बन्ने हो कि भन्ने खालको आशंकाहरू उब्जिरहेको छ दुई तिहाईको सरकार भइरहँदा पनि देशमा किन स्थिरता आउन नसकेको होला अथवा राजनीतिक तरङ्गहरू बेला बेलामा किन पैदा भइरहेका छन् आज हामी यसै सेरफेरमा केन्द्रित रहेर वर्तमान राजनीति र प्रमुख प्रतिपक्षीय दलले के गरिरहेको छ र त्यो दलभित्रको आन्तरिक व्यवस्थापनको विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका केन्द्रीय सदस्य छन्द पहराई हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्नेछौँ यहाँलाई स्वागत छ अहिलेको यो वर्तमान राजनीतिक गतिविधिलाई हेर्दाखेरिमा विशेष गरेर मुलुक चाहिँ अहिले हामी जुन दिन कुरा गरिरहेको छौँ यतिखेर चाहिँ विप्लव नेतृत्वको बन्द पनि छ र यो हिसाबले गर्दाखेरिमा राजनीतिक सङ्क्रमण सकियो राजनीतिक आन्दोलन सकियो अब चाहिँ समृद्धिको युग सुरु भयो भनेर भनिएको थियो अझै राजनीतिक सङ्क्रमण नसकिएको हो अथवा के हो के देख्नुहुन्छ अहिलेको यो पछिल्लो राजनीतिलाई यहाँले हेर्दा यसको लागि त यस्तो छ अब यो राजनीतिक अस्थिरता हुने कुरा त अब यो सरकारै जिम्मेवार छ यो सरकारको जुन अहिले नेकपाको सरकार बनेको छ र अहिलेको यो बन्द पनि यही सरकारमा भएकाहरूको अवशेष हो भनेको सरकारको कारणले यो राजनीतिक यो उता बन्द गर्नेवाला पनि हो हँसिया हटौडीवाला झन्डावाला नै हो सरकारमा भएको पनि हँसिया हटौडीवाला झन्डा भएकै हो र हिजो चाहिँ जस्तो गुरु उस्तै चेला भन्छ नि सिकाएकै यही सरकारमा बस्ने उहाँहरूले नै हो प्रचण्डले नै सिकाएको हेर्नुहोस् 10 वर्ष जनयुद्धमा अब यो झापा आन्दोलनदेखि नै जुन हत्या हिंसा आतङ्क सबै कुरा नेपालमा अब यो कम्युनिस्ट पार्टीहरूले नै त्यो स्कुलिङ गर्दै प्र्याक्टिस गर्दै र हामी चाहिँ जनवादमा जानुपर्छ समाजवाद हुने साम्यवादमा जानुपर्छ भनेर स्कुलिङ भएको भएछ र त्यसैको एउटा अवशेष एउटा भाग हो भन्छु म हेर्नुहोस् त्यसमा यो यो कति त्यो भागको हिसाबले अथवा संविधान निर्माणपछि यो जे गतिविधि देखिरहेको छन् सरकार बनेको छ चुनाव भयो तिन तहको यसपछि देखिएको यो घटनाक्रम स्वाभाविक हो भन्ने लाग्छ कि अस्वाभाविक रूपमा आइरहेको छ अनि यो त अब अस्वाभाविकै हो यत्रो नेकपाको दुई तिहाई सरकार छ अब शान्ति हुनुपर्ने स्थिरता हुनुपर्ने समृद्धि हुनुपर्ने विकास हुनुपर्नेमा एउटा पक्षले चाहिँ आतङ्क गर्ने गभर्नर मुलुक त अब बन्दैन नि त हेर्नुहोस् नि त्यसरी मुलुकको लागि देशको लागि हो त राम्रो पक्ष होइन तर यसलाई के छ भने सरकारले अब यसलाई चाहिँ नि शान्ति प्रक्रिया मार्फत वार्ता मार्फत चाहिँ एउटा यो समस्यालाई समाधान गर्ने भन्दा पनि एउटा यो ग्रुपलाई चाहिँ चिडाउने काम चाहिँ गरेको छ त्यो चिडाउने कामले के हुन्छ भने जस्तो एउटा भनिन्छ नि कुकुरहरू एक आपसमा लडिरहेको बेलामा गएर ढुङ्गाले हान्ने पनि झल लड्छन् कि त्यो ढङ्गको चाहिँ नि हेर्नुहोस् त्यस कारण सरकारबाटै चाहिँ नि चिडाउने काम चाहिँ भएको छ र झन् कि उनीहरूले गर्दाखेरि यो झन् उग्र रूप लिन चाहिने विप्लवहरू बाध्य होस् भन्ने देखिन्छ हेर्नुहोस् भनेको द्वन्द निम्त्याउने काम भयो सरकारबाट भन्ने हो सरकारबाटै द्वन्द निम्त्याउने काम भएको छ अब यो यो अवस्थामा नेपाली काङ्ग्रेसले अब काङ्ग्रेसका नेताहरूको अभिव्यक्ति हेर्दाखेरिमा जस्तो विप्लवको राजनीतिलाई चाहिँ यसरी एक प्रतिबन्ध लगाउनु ठिक थियो भन्ने पनि एक तब्का छ होइन बेठिक भयो यो चाहिँ वार्ता गर्नुपर्थ्यो भन्ने पनि छ यो काङ्ग्रेसकै पनि यो विप्लवप्रति हेर्ने दृष्टिकोणमा चाहिँ दुई थरी विचार आएको छ खासै के हो सैद्धान्तिक हिसाबले त विप्लवको सिद्धान्त र कङ्ग्रेस सिद्धान्त मिल्दै मिल्दैन
होइन उहाँहरूको अहिलेको जे गतिविधिमाथि सरकारले जुन प्रतिबन्ध लगाएको छ नि त्यो विषयमा त्यो के हो भने सरकारले हदसम्म चाहिँ वार्ताको प्रयास गर्नु पर्थ्यो के वार्ताको चाहिँ राम्रोसँग प्रयासै नगरिकन जुन प्रतिबन्ध लगाएको छ नि सरकारले त्यो चाहिँ मिस्टेक हो कङ्ग्रेसको चाहिँ धारणा भनेको चाहिँ विप्लवहरूको चाहिँ आन्दोलनप्रति कङ्ग्रेसको समर्थन होइन विप्लवहरूले चाहिँ जुन गतिविधि गरेको छ त्यसमा चाहिँ कङ्ग्रेसको समर्थन छैन हेर्नुहोस् र त्यो नीति मिल्दा पनि मिल्दैन बरु भोलि गएर चाहिँ सबै कम्युनिस्टहरू चाहिँ एक ठाउँ हुने वातावरण चाहिँ तयार नहोला भन्न सकिन्न तर विप्लवले बोकेको नीति र कङ्ग्रेसको नीति त एक ठाउँ भेट हुन त सम्भव छैन नीति त सम्भव छैन तर यो प्रतिबन्ध तत्कालीन प्रतिबन्धलाई लिएर पनि काङ्ग्रेसभित्र दुईवटा धार देखियो कि एउटा चाहिँ प्रतिबन्ध लगाएर समस्याको समाधान हुन्न भन्ने चाहिँ मेरो पनि मान्यता हो कि भनेको प्रतिबन्धले चाहिँ यसको स्थायी समाधान हुँदैन वार्ताबाट यसको समस्या समाधान गर्नु पऱ्यो उहाँहरूलाई चाहिँ बोलाउनु पऱ्यो उहाँहरूको चाहिँ माग के हो सोध्नु पऱ्यो होइन छलफल गर्नु पऱ्यो 81 प्रतिबन्ध लाएर चाहिँ अब प्रधानमन्त्रीले चाहिँ नि त्यसरी चाहिँ अब उहाँहरूलाई चाहिँ चिडाउने अभिव्यक्ति दिएर चाहिँ मात्र समस्या समाधान त हुँदैन हेर्नुहोस् नि अब तपाईँ आफै पनि एउटा कङ्ग्रेसको नेता प्रदेश सभामा गुल्मीको निर्वाचन क्षेत्र नम्बर दुईको दुईबाट तपाईँ पनि उम्मेदवार हुनुहुन्थ्यो त्यो उम्मेदवारबाट हार जित भन्ने कुरा राजनीतिमा त्यो स्वाभाविक पनि स्वाभाविक तपाईँ उम्मेदवार त्यो पराजित हुनुभयो अहिले चाहिँ विशेष गरेर मुलुकमा कङ्ग्रेसकै नेतृत्वमा संविधान निर्माण भयो कङ्ग्रेसकै नेतृत्वको सरकार थियो त्यही सरकारले चुनाव सम्पन्न गराएको हो अहिलेको पछिल्लो परिस्थिति हेर्दाखेरिमा संविधान निर्माणपछि चुनाव भइसकेपछि मुलुकमा एक खालको यो अर्कै युग सुरु हुन्छ भनेर चाहिँ भनिएको थियो नि त्यो अनुसार अगाडि बढेको छ भन्ने लाग्यो छ यहाँलाई त्यस्तो केही भएको छैन हेर्नुहोस् त्यस्तो केही भएको छैन एउटा कुरा के हो भने अहिलेको जुन सरकार छ अब यो त कङ्ग्रेसको चाहिँ नि शैलीमा कङ्ग्रेसको शैलीमा चाहिँ अन्नपुर सत्ता चलाएको छ सरकार एउटा यो जुन संसदीय व्यवस्था यो बहुदलीय प्रजातन्त्र भनेको कङ्ग्रेसकै चाहिँ नीति हो तर एउटा युगको चाहिँ सुरु हुन्छ भन्ने किसिमको त्यस्तो खासै किसिमको सङ्केत केही छैन उहाँहरूको घोषणापत्र चाहिँ मैले पनि पढाएको छु 50 पृष्ठको छ लगभग र त्यहाँ विभिन्न किसिमको आश्वासन दिएको छ हेर्नुहोस् त्यसले गर्दाखेरि अब ती कुराहरू चाहिँ नि पुरा हुने कुनै चाहिँ त्यस्तो लक्षण छाँटकाट देखिन्न खालि चाहिँ के छ भने हिजो कङ्ग्रेसले चाहिँ उद्घाटन गरेको बाटामा फेरि उद्घाटन गर्न जाने कङ्ग्रेसले चाहिँ शिलान्यास गरेको योजनामा फेरि शिलान्यास गर्न जाने प्रचारमुखी काम बढी भएको छ हेर्नुहोस् प्रतिफलभन्दा पनि बढी मात्र प्रचारमुखी काम गरेर अनि सरकारले चाहिँ नि अब कामभन्दा पनि कुरा चाहिँ बढी गरेर समय चाहिँ गुजारेको छ भनेको यसरी पनि भन्न सकिन्छ पराइज्यू कि नेपालमा पहिला जसरी सरकारहरू चले त्यही निरन्तरता मात्रै भयो अनि त्यो पहिलाको जस्तो पनि देख्दिनँ मैले अझ जटिल देख्छु के जस्तो अब वैदेशिक रोजगारको कुरा गरौँ हेर्नुहोस् पहिला होइन वैदेशिक रोजगारमा चाहिँ के छ भने युवाहरू फ्रीमा चाहिँ विदेश जान पाउनुपर्छ भन्ने कुरा नराम्रो होइन तर अहिलेसम्म कुनै पनि युवा चाहिँ म फ्रीमा चाहिँ विदेश गएँ म चाहिँ एक रुपियाँ पनि एक पैसा पनि नतिरिकन म चाहिँ मलेसिया आएँ भनेर सुन्न पाइएन त्यसले गर्दा झन् के देखेछ यो सरकारको गतिविधि कारणले झन् बेरोजगारको डङ्गुर झन् बढेको छ हेर्नु छैन सारा मान्छेहरू चाहिँ दिन प्रतिदिन चाहिँ बेरोजगारहरू बढिरहेको छ हेर्नु छैन र रोजगार चाहिँ उत्पादन गर्ला भन्दा युवाहरूलाई रोजगार सिर्जना गर्ने काम गर्ला भन्दा युवाहरूको चाहिँ आत्मामा चाहिँ चोट लाग्ने किसिमको आत्मामा आँच आउने किसिमको चाहिँ नि यो बेरोजगार भत्ता चाहिँ दिने गरे चाहिँ नि बेरोजगार भत्ताले चाहिँ समस्या समाधान त हुने त होइन नि हेर्नुहोस् नि त्यसले गर्दाखेरि अब शैक्षिक बेरोजगार चाहिँ व्यापक छ हेर्नुहोस् नि त्यसले गर्दाखेरि अब उत्पादनमुखी कामहरू केही पनि भएको छैन उद्यमशील क्रियाकलापहरू केही पनि भएको छैन हेर्नुहोस् नि त्यसले गर्दाखेरि उत्पादन नभइकन हेर्नुहोस् अब त्यहाँ चाहिँ नि रोजगार हुने कुरो त भएन त्यसले गर्दा कुनै उद्योग नयाँ किसिमको उद्योग धन्दा कल कारखानाहरू खोलेको कोही पनि छैन हेर्नुहोस् नि हिजो कङ्ग्रेसको पालामा चाहिँ दोष दिएका चाहिँ कुराहरूलाई पनि ती कुराहरूलाई पनि चाहिँ जुन नयाँ सिर्जना गरेको त केही पनि देखेन छैन अब अहिले त जस्तो सरकार पक्षीय धारणा के छ भन्दा एक वर्ष हामी कानुन निर्माणमै केन्द्रित रह्यौँ अब एक वर्ष पुरा भएको छ यसपछि चाहिँ अब बल्ल अर्को वर्षसम्ममा हामी चाहिँ त्यो काम देखाउँछौँ भनेर भनिरहनु भएको छ यो प्रशासनिक सङ्क्रमण काल भयो भनेर भन्ने तर्कलाई के भन्नुहुन्छ कुरा के अब एउटा बिहानी दिन कस्तो हुन्छ भन्ने कुरा बिहानीले देखाउँछ भन्छ नि मर्निङ सोच त दे अब अहिलेसम्म हेर्नुहोस् वैदेशिक लगानी कहीँबाट पनि भित्रेको चाहिँ देखिँदैन हेर्नुहोस् नि त्यस कारणले वैदेशिक लगानी भित्रेको पनि देखिन्न र स्वदेशी लगानीहरू पनि चाहिँ उत्साहित भएको चाहिँ देखिँदैन हेर्नुहोस् नि
त्यसले गर्दाखेरि अब उहाँहरूले एउटा भन्ने एउटा कुरा रह्यो, यसको त अब जनतालाई आभास हुन पऱ्यो नि. प्रत्येक नागरिकलाई यो सरकार आइसकेपछि धेरै आनन्द आएको छ, धेरै हामी चाहिँ खुसी छौँ सुखी छौँ भनेर त कहीँ पनि सुन्नमा चाहिँ आएको छैन. सरकारलाई आनन्द आएको होला, सत्तामा बस्नेलाई कुर्सीमा बस्नेहरूलाई आनन्द आएर त भएन नि, उहाँहरूलाई मजा आएर त भएन नि. हेर्नुहोस् अहिले कस्तो देखिन्छ भने अब जनताको चाहिँ मुक्तिदाता भन्ने, जनताको निम्ति भन्ने, तर जनताकै चाहिँ लुट्ने काम भइरहेको छ नि. हेर्नुहोस् है, अवसरको पोलिटिक्स भइरहेको छ क्या. हेर्नुहोस् है, क्रान्तिकारी कुरा गर्ने तर अवसरको चाहिँ राजनीति गर्ने, त्यो ढङ्गले दिन चाहिँ पास भइरहेको छ. जस्तो नेपालमा जे खालको परिवर्तनको अपेक्षा आम नागरिकहरूले गरेका थिए, त्यो त अब अहिले अनुभूतिको हिसाबले त यहाँले भन्नुभयो त्यो अनुभूति प्राप्त भइसकेका छैन. नेपालमा क्रान्तिका निम्ति अथवा राजनैतिक परिवर्तनका निम्ति जनताले जे खालको बलिदानी दिए नि, त्यसको न्याय हुन नसक्नुको पछाडि चाहिँ त्यो राजनैतिक दर्शन भन्दा पनि बढी नेपालका राजनैतिक दलहरूको सोचले काम गर्यो अथवा व्यक्ति केन्द्रित भयो कि भन्ने के लाग्छ यहाँलाई? केले चाहिँ यस्तो संस्कार भनौँ न परिवर्तनलाई चाहिँ अङ्गीकार गर्न सक्यो? एउटा व्यक्ति केन्द्रित राजनीति भएको छ, अर्को सत्ता केन्द्रित र शक्ति केन्द्रित राजनीति भएको छ. अनि जसरी हुन्छ ठगेर हुन्छ कि ढाँटेर हुन्छ कि छलेर हुन्छ कि के आश्वासन दिएर हुन्छ, हेर्नुहोस् जसरी पनि सत्तामा पुग्ने त्यस्तो किसिमको चाहिँ प्रवृत्ति चाहिँ आइभएको छ भनेको. यो चाहिँ विगतदेखि नै छ, अहिले झन् छलाङ मारेछ क्या, विकृतिले झन् छलाङ मारेको, विगतमा पनि नभएको होइन थियो तर अहिले झन् छलाङ मारे गएको छ कि. शान्ति होला भन्दा, स्थिरता होला भन्दा, समृद्धि होला भन्दा झन् विकृतिहरू विसङ्गतिहरूले होइन हत्या हिंसाहरू बलात्कारहरू बढ्दैछ. हेर्नुहोस् अनि त्यसले गर्दाखेरि अब यो कोही पनि यो बाटाघाटाहरू हेर्नुहोस्, तपाईँको यो सालजन्ती धोरपाटनको बाटो त्यति अलपत्र देखिन्छ. हेर्नुहोस् अनि तपाईँको मध्य पहाडी राजमार्ग चाहिँ अस्तिमा यो धोरपाटनदेखि चाहिँ गल्को दोन्दे बागलुङ गयो, हेर्नुहोस् त्यो बाटो पनि त्यस्तै अस्तव्यस्त छ. हेर्नुहोस् अनि ठुल्ठुला चाहिँ योजनाहरू त अलपत्र परेका छन्. हेर्नुहोस् अनि त्यो सरकारले गफ मात्र गरेर भएन नि त, होइन व्यक्तिगत रूपमा भन्नु त मलाई पनि यो सरकारप्रति आशा नभएको होइन, केही गर्छ कि भन्ने, तर गरेको छैन र गर्ने छाटकाट पनि देखिन्न कि. यो सरकारबाट केही होला जस्तो चाहिँ लाग्दै लाग्दैन नि चाहिँ, खालि कुरा गरेर मात्रै गफै गरेर. अब हुँदा हुँदा त कस्तो भन्न थालेको छ भने सरकारमा बस्ने जिम्मेवार मन्त्रीहरूले चाहिँ यो पुँजीवादी व्यवस्थाको कारणले चाहिँ हामीले विकास गर्न नसकेको, अथवा यो संसदीय व्यवस्था चाहिँ यो पुरानो व्यवस्था भएको कारणले विकास गर्न नसकेको भने व्यवस्थालाई चाहिँ दोष दिने चाहिँ काम भइरहेको छ कि. भनेको व्यक्तिगत स्वार्थ अथवा सत्ताको स्वाद लिएर नि, तर सत्ताको स्वाद लिइरहने काम भएको छ व्यवस्थालाई दोष दिएर. कम्युनिस्टको कुरा गर्नुहुन्छ, कम्युनिस्टको सरकार भएको बेलामा कम्युनिस्टको विशेषता भनेको त, कम्युनिस्टहरूको विशेषता भनेको त निजी सम्पत्तिप्रति चाहिँ के अरे महत्त्व होइन नि त चाहिँ नि. ठिक छ, चाहिँ उहाँको ल साम्यवादमा चाहिँ नपुगिन्जेलसम्म निजी सम्पत्ति केही हदसम्म आवश्यक होला, तर निजी सम्पत्तिलाई निम्नतम रूपमा चाहिँ घटाउँदै लानु पर्नेमा झन् अब चाहिँ कमाउनेको चाहिँ दौडुप छ. हेर्नुहोस् अनि होइन तला थप्नेको दौडुप छ. हेर्नुहोस् अनि ब्याङ्क ब्यालेन्स गर्नेको दौडुप छ. हेर्नुहोस् अनि त्यसले गर्दाखेरि यसरी चाहिँ कम्युनिस्टले मुलुक चलाउन सक्दैन. हेर्नुहोस् अनि त्यस कारण के भयो भने जहाँ भोट किन्ने बेलामा, भोट पाउने बेलामा गरिबको नाममा, सर्वहाराको नाममा, मजदुरको नाममा, किसानको नाममा, चाहिँ दलितको नाममा, आदिवासी जनजातिको नाममा, सबैको चाहिँ नाममा हामी चाहिँ भन्दा एकमात्र कम्युनिस्ट भनेको एकमात्र अचुक औषधि हो कि जसले सबैको समस्या समाधान गर्छ भनेर चाहिँ चुनाव जित्ने काम भयो. तर आज सबैको दलितलाई गर सोध्नुहोस् उहाँले के भन्नुहुन्छ, महिलालाई गर सोध्नुहोस्, वृद्धहरूलाई गर सोध्नु, 5000 कुरा ल वृद्धबाट चाहिँ नि हाम्रो सरकार आइसकेपछि हामीले चाहिँ खन खनी चाहिँ 5000 घरै बुझाउन आउँछौँ भनेर त प्रधानमन्त्री केपी ओली उहाँ पनि चाहिँ चुनावमा बोलेको, उहाँ घोषणा पत्र उल्लेख छ. होइन ठिक छ, गर्ला नि त उहाँहरूको बठाई हो नि त. उहाँले त मलाई त कस्तो लाग्छ नि चुनावको अघिल्लो वर्ष अझै कार्यान्वयन गर्नुहुन्छ, किन फेरि उहाँहरूलाई फेरि भोट बटुल्नु छैन छ नि. उहाँहरूले के छ भने नेपाली जनताको जुन एउटा नागरिकको सोच जुन अलिकति चेतना जुन स्तर अलिक कम छ त्यस्तो ठाउँमा गएर उहाँले भोट ब्याङ्कको चाहिँ राजनीति गर्नुभएको छ कि. त्यस कारणले म के भन्छु भने प्रत्येक नागरिक जबसम्म सचेत हुन्न नि तबसम्म चाहिँ मुलुक बन्दैन. हेर्नुहोस् यो नागरिकहरूले पनि अलिकति कुरा बुझ्नुपर्ने हुन्छ. जस्तो काग र कोइलीको स्वर फरक छुट्याउने क्षमता होइन, कपास र कपुरको चाहिँ भन्नुपुरो मूल्य छुट्याउने क्षमता होइन, त्यो किसिमको क्षमता चाहिँ नि
आम नागरिकहरु पनि सचेत हुनुपर्छ। अब जस्तो अब यो वर्तमान राजनीतिक अवस्था त सँगसँगै विशेष गरेर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भूमिका पनि लाई पनि बढी महत्त्वको साथमा हेरिएको छ। अब अहिले कङ्ग्रेसको प्रतिपक्षीय भूमिका विभिन्न दृष्टिकोणबाट हेरिएको छ। यो चाहिँ अलि त्यो प्रतिपक्षीय भूमिका भएन कि त्यति धेरै चर्को आलोचना भएन कि भन्ने टिका टिप्पणी पनि छ। के भन्नुहुन्छ कतिको प्रतिपक्षीय अब जति हुनुपर्ने हो त्यो नभएको होला। अब यसको पनि हुनपर्ने कति हो भन्ने मापनको त्यो मापदण्ड के हो भन्ने कुरा हुन्छ। कङ्ग्रेसले चाहिँ के हो भने सदनमा अब त्यो कुर्ची भाट्ने रोस्टम टोड्ने होइन त्यस्ता किसिमका चाहिँ अभद्र व्यवहार गर्ने क्रियाकलाप गरेको गर्यो भने चाहिँ नि त्यस्तो गरियो भने त प्रतिपक्षको रोललाई चाहिँ स्वाभाविक मानिने नत्र नमानिने हो भने त अलग्गै नत्र भने सदनमा चाहिँ विशेष विशेष मुद्दा कङ्ग्रेस धेरै पटक चाहिँ बोलेर धेरै कुराहरू चाहिँ कतिपय कुराहरू यो सरकारले लागू गर्न खोजेका कुराहरू पनि पछाडि हटेका कुरा छन्। कतिपय कुराहरू कङ्ग्रेस बोलेर चाहिँ लागू गराएका कुराहरू छन्। त्यसले गर्दा सदनमा त बोलिरहेको छ नि त डाक्टर मिरेन रिजारहरू यो तपाईँको गगन थापाहरू देखि लिएर अब सबै त्यो त बोलिरहनु भएको छ। जस्तो कि अब के अरे अस्पतालको विषय अथवा त्यो पार्टीसँग जोडिएको विषय आउँदा जति चर्को रूपमा कङ्ग्रेस बोल्यो पछाडिका मुद्दाहरू जस्तो सिके राउतसँग गरिएको सरकारको सम्झौताको सन्दर्भमा होस् अथवा विप्लवलाई प्रतिबन्ध लगाउने सन्दर्भमा यी विषयहरूमा पनि नेता पिच्छेका फरक फरक संस्थागत विचारहरू आएन नि त। यसले गर्दा हाम्रो नेताको कुरा भन्दा पनि हाम्रो पार्टी सभापति शेरबहादुर देउपा राम्रो संसदीय दलको नेता पनि हुनुहुन्छ होइन उहाँहरूको भोइस पार्टीको आधिकारिक भोइस हो कि साइजबाट त अब कसले भन्नु त आफ्नो आफ्नो कुरा त भन्नुहुन्छ वरिष्ठ नेताहरूको फेरि त्यसको होइन विपक्षमा कुरा होइन त्यो कुरो त त्योभन्दा पनि बेसी कुरा संसदीय दलको नेता त शेरबहादुर देउपा हुनुहुन्छ नि त र पार्टी सभापति पनि उहाँ हुनुहुन्छ। उहाँले त त्यो कुरा खण्डन गरिरहनु भएको छ नि त चाहिँ केपी ओली सरकारको पनि खण्डन गरिरहनु भएको छ। हिजो मात्रै पनि म चाहिँ धनगढी यो प्रदेश नमस्कारको परिषद कार्यक्रममा चाहिँ त्यहाँ गएर अहिले आउँदैछु उहाँ पनि उहाँले त्यो कुरा थुप्रै कुराहरूको त खण्डन गरिरहनु भएको छ। ठाउँ ठाउँमा हेर्नुहोस् उहाँले उहाँ तपाईँको विराटनगर मोरङमा पनि चाहिँ म एउटा कार्यक्रम सँगै थिएँ त्यहाँ पनि खण्डन गरिरहनु भएको छैन छैन। त्यसले यो सरकारको गतिविधिको बारेमा चाहिँ मिडिया मार्फत अहिले थुप्रै ठाउँ खण्डन गरिरहनु भएको छैन बोलिरहनु भएको छैन चाहिँ सिकेरहरूको मुद्दालाई त कङ्ग्रेसले के अरे राम्रो त भनेको छैन अनि हाम्रो चाहिँ प्रवक्ता मार्फत पनि धेरै कुराहरू चाहिँ मिडिया मार्फत चाहिँ आइरहेको छैन छैन भनेको प्रतिपक्षीय भूमिका चाहिँ जति हुनुपर्ने होइन सशक्त हुनपर्छ त्यो मेरो पनि मान्यता अझै कसिँदै जानुपर्छ कहाँदै लानुपर्छ तर हुँदै नभएको चाहिँ होइन त्यस्तो कङ्ग्रेस बोल्दै नबोलेको बोल्नै नसकेको बोल्ने एजेन्डी नभएको एजेन्डा नपाएर नबोलेको भन्ने कुरा चाहिँ हुँदैन। तर के हो भने कङ्ग्रेस चाहिँ शिष्ट तरिकाले सभ्य तरिकाले प्रस्तुत हुन्छ सभ्य र शिष्ट तरिकाले प्रस्तुत भएको कुरालाई त्यसलाई कमजोरी ठानिन्छ भने त होइन अब भन्नु केही छैन चाहिँ नेपाली जनताको मानसिकता त्यही हो भने नत्र भने वैचारिक रूपमा त खण्डन त गरिरहेको छ सरकारलाई बेला बेलामा सदन अवरुद्ध गर्ने सरकारलाई अट्टाउने कुराहरू र कङ्ग्रेसको चाहिँ खबरदारी कारणले जस्तो माइती घर मण्डलामा यो सरकारले त प्रतिबन्ध लगाएको थियो नि त कङ्ग्रेसले चाहिँ च्यालेन्ज गरे कारणले होइन सर्वोच्च अदालतमा पनि मुद्दा पऱ्यो उसले चाहिँ फिर्ता गर्यो भने चाहिँ गोविन्द केसीकी मागका कुराहरूदेखि लिएर अहिले पनि हाम्रो जारी छ नि त जस्तो यो निर्मला उसको चाहिँ पन्तको हत्याको हत्यारो अझै पनि चाहिँ पत्ता लगाउन सकिरहेको छैन त्यसको पनि माग छ 33 किलो सुनको चाहिँ हत्यारा खै के अरे यो लुटेराहरू खै भनेर त्यसको पनि चाहिँ हाम्रो चाहिँ पार्टीले चाहिँ मागिरहेको छ। अब जसरी पराइज्यू अहिले अब नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्षमा हुँदाखेरिमा पनि भित्र गुट उपगुटको राजनीति त त्यो चरम रूपमा देखिया छ। जस्तो सभापति देवजीले कतिपय कार्यक्रममा भन्नुभएको छ म चाहिँ सरकारको विरुद्ध अथवा बोलीको विरुद्ध बोलिरहेको छु हाम्रा साथीहरू चाहिँ मेरा विरुद्ध क्याम्पेन गर्दै हिँड्नु भएको छ भनेर पनि तर्क आइरहेको छ। अहिले बैठकको सन्दर्भमा लिएर पनि पक्ष प्रतिपक्ष खास गरेर सभापतिका विरुद्धमा चाहिँ गुटबन्दी भयो भन्ने खालका कुराहरू आइरहेको छ। तपाईँ चाहिँ काङ्ग्रेसको एउटा केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको एउटा केन्द्रीय सदस्य हुनुहुन्छ यसलाई कसरी हेर्नु भएको छ पार्टीभित्रको जुन गुटबन्दीलाई यहाँले कसरी होइन पार्टीभित्रको गुटबन्दी त अब नेपाली काङ्ग्रेस 2003 सालमा स्थापना हुँदादेखि नै एउटा स्वयं लोकतन्त्रको विचार स्वयंमा चाहिँ कङ्ग्रेसले बोकेर आएको हुनाले पार्टीभित्र चाहिँ यो स्वस्थ गुटबन्दी त यो हुन्छ नै हिजो पनि थियो 2012 साल त्यो चाहिँ स्वाभाविक पनि 2012 सालमा पनि गणेश मान सिंह र सुवर्ण शमशेर सभापति
दुईटा सभापति लड्नु भएको गणेश मानजीले हार्नु भयो सुवर्ण समसेनले जित्नु भयो हेर्नुहोस् होइन त्यस्तो हुँदै चाहिँ त्यो हुन्छ हेर्नुहोस् होइन तर के छ भने यसलाई अब अलिकति चाहिँ म त के भन्छु मेरो आफ्नो गुत उपगुत भन्ने कुरा यो कुनै ठुलो कुरा मैले देखाएको छैन हेर्नुहोस् किनभने नेपाली काङ्ग्रेसको समाजवादी नीति कस्तो बनाउने भन्नेमा कुनै बसको झगडा होइन यो कुनै नीतिको बारेमा कार्यक्रमको बारेमा नेपाली काङ्ग्रेसको चाहिँ कुनै एउटा मुद्दाको बारेमा चाहिँ यो बस होइन हेर्नुहोस् है खालि के हो भने पाउनु लाइनमा गएपछि अगाडि नम्बर पाइन्छ अगाडि पालो पाइन्छ त्यो भनेको व्यक्ति व्यक्ति चाहिँ पदीय जिम्मेवारीमा कहाँ पुग्न सकिन्छ भन्ने त्यति कुरा भनाइ छ नि जस्तो अब शेरबहादुर गुटमा लाइन लागेपछि अलिक छिटो नम्बर आउँछ कि अथवा आएन भने अर्को अर्को कोइराला गुटमा लाग्ने हो कि कोइराला कौनो गुटमा गएर चाहिँ नम्बर चाहिँ अगाडि नम्बर जस्तो मैले भन्छु गाउँघरमा चाहिँ उयो पालो के पनेरामा चाहिँ पानी लिन जाँदाखेरि चाहिँ नि दुई तिनवटा कुवाहरूमा पानी भर्दाखेरि पनि कौनो कुवामा चाहिँ गएपार चाँडो चाहिँ भर्ने पालो आउँछ भन्ने जस्तो तरिकाको चाहिँ यो गुट छ हेर्नुहोस् न त सैद्धान्तिक किसिमको त्यस्तो लडाइँ दस्तावेजमा लडाइँ वैचारिक लडाइँ त मैले त्यस्तो खासै केही देख्दैन जसले सैद्धान्तिक रूपमा अथवा दस्तावेजमा मत अभिव्यक्त गर्छ नि अथवा विपक्षीय पक्ष विपक्ष लिन्छ त्यस्ता नेताहरू त फेरि पछाडि परेको देखिन्छ नि होइन त्यो पछाडि पर्ने भन्ने कुरा अब पहिला कुरा त अब मलाई कस्तो लाग्छ अब म एउटा प्रशिक्षण विभागको चाहिँ एउटा के अरे प्रतिष्ठानको सदस्य भएको हिसाबले मलाई के लाग्छ पहिला त अब कर्मशील काङ्ग्रेस बन्न पऱ्यो हेर्नुहोस् उद्यमशील काङ्ग्रेस बन्न पऱ्यो सृजनशील काङ्ग्रेस बन्न पऱ्यो होइन कर्म गरिसकेपछि अब यो पहिला कुरो आफ्नो मात्रै चाहिँ व्यक्तिगत हित हेर्ने पदलाई मात्रै चाहिँ मर्यादा गर्ने होइन पदमा मात्रै जान खोज्ने त्यस्तो किसिमको चाहिँ प्रवृत्ति भएको साथीहरूलाई चाहिँ अब पछि परेको महसुस हुने दुःख लाग्ने भन्ने कुरा चाहिँ अलग हो नत्र भने अब सबैको एउटा मेहनत हुन्छ सबैको आफ्नो आफ्नो चाहिँ सङ्घर्ष हुन्छ त्यसै अनुसार चाहिँ अगाडि बढ्दै जाने कुरा हो त्यसले गर्दाखेरि यो पछि पर्ने भनेको पदीय लाभ लिनु लिने नलिनेसँग चाहिँ राजनीतिक जोडिनु भएन भएन मलाई के लाग्छ भने कसैले भन्छ राजनीति भनेको कि जोगी हुनलाई गरेको हो र भन्छ त्यसको अर्थ के हो भने राजनीति भनेको कमाउनु धन्न भनेको नि त हेर्नुहोस् जोगी हुनलाई गरेको हो र भन्नुको अर्थ त बेसरी कमाउनु पर्छ भन्ने अर्थ हो नि त अब तर के हुन्छ भने अब हामीले एउटा राजनीतिमा कस्तो हुन्छ एउटा संस्कार त चाहियो नि त इमान्दारिता हुनु पऱ्यो त्यहाँ आचरण हुनु पऱ्यो चरित्र हुनु पऱ्यो त्यस्तो व्यक्तिहरू अगाडि बढ्नु पऱ्यो कि खालि फटै कुरा गर्ने छुले कुरा गर्ने ढाँट कुरा गर्ने मात्र अगाडि लगाएर त जस्तो अहिले देखिएको हिसाबले त त्यस्तो अवस्थाहरू आयो भन्ने खालको विश्लेषण भइरहेको छ अब तपाईँ चाहिँ यो प्रशिक्षण प्रतिष्ठानको पनि एउटा सदस्य भएको हिसाबले राजनैतिक संस्कार युक्त नेतृत्व जन्माउने हिसाबले यहाँहरूको भूमिका प्रतिष्ठानले गरेको भूमिका चाहिँ के छ त अब हाम्रो के छ भने यो भर्खर चाहिँ यसको हाम्रो केन्द्रीय जुन संयोजक उपसभापति हाम्रो विधान अनुसार नै स्वतः उपसभापति यसको चाहिँ संयोजक हुने सिस्टम छ हिजो सुशील कोइरालाकोमा पाला समयमा चाहिँ रामचन्द्र पौडेलजी उहाँ यसको संयोजक हुनुहुन्थ्यो अहिले विमलेन्द्र निधि हुनुहुन्छ र यो भर्खरै लगभग एक हप्ता जति भयो यो फर्मेसन गरेको यो बाहिर आएको र यसमा चाहिँ हाम्रो विधानले के भन्छ भने पहिलाको विधानले 25 जनासम्मको सङ्ख्या थियो अहिले बढाएर यो महासमितिको बैठकबाट 51 जना पुर्याएको छ र त्यसमा 38 जना यो चाहिँ फर्मेसन भएको चाहिँ छ र यही 12 गते चाहिँ हाम्रो बैठक छ काठमाडौँ हाम्रो केन्द्रीय कार्यालयमा यो बैठक चाहिँ हामीले डाकिएको छ अनि त्यहाँ हामी उपस्थित भइसकेपछि अनि कार्ययोजनाहरू बनाउने अब कस्तो के भन्ने त्यहाँ चाहिँ छलफल हुन्छ त्यसो अब हामी पनि एउटा सदस्यको नाताले पार्टीले चाहिँ जिम्मा दिएको छ त्यो जिम्मेवारी चाहिँ कसरी पुरा गर्ने किन हाम्रो त नीति मात्र होइन अनुसन्धान पनि हो होइन पहिला अनुसन्धान भन्ने थिएन हेर्नुहोस् नीति र परीक्षण भन्ने थियो भने अहिले नीतिसँग अनुसन्धान पनि जोडिएको छ रिसर्च चाहिँ प्रोग्राम चाहिँ त्यसले गर्दाखेरि अब मैले पनि आफ्नो मेरो के हुन्छ भने पहिलो कुरा त असल काङ्ग्रेस हुनपर्छ भन्ने मेरो मान्छ असल पहिला त असल व्यक्ति हुनु पऱ्यो असल व्यक्ति नभएर असल काङ्ग्रेस हुन सक्दैन असल काङ्ग्रेस नभएर असल पार्टी हुन सक्दैन हेर्नुहोस् है असल पार्टी नभएर असल देश हुन सक्दैन हेर्नुहोस् है भनेपछि अब तपाईँहरूले चाहिँ एउटा इमान्दार कार्यकर्ता अथवा नेतृत्व कसरी जन्माउने र अहिलेको राजनीतिक वातावरण अथवा राजनीतिक नेतृत्वहरू कुन गतिमा गइरहेछन् भने अनुसन्धान पनि गर्नुहुन्छ त्यस अनुसन्धान गर्ने जस्तो हाम्रो प्रेरणा के हुन्छ भने नेतृत्व पनि कस्तो हुनु पऱ्यो उच्च बौद्धिक नेतृत्व जन्मिनु पऱ्यो कि उच्च बौद्धिक अनि कल्पना शक्ति चाहिँ भएको इमान्दारी चाहिँ किसिमको नेतृत्व भएको अध्ययनशील चाहिँ के अरे नेतृत्व भएको नेतृत्व गर्न सक्ने त्यस्तो किसिमको नेताहरू उत्पादन हुनुपर्छ भने यो यो प्रतिष्ठानको मान्यता हुन्छ र मेरो त त्यस अहिलेसम्म पनि म त यो लगातार लगभग भनौँ न विराटनगरदेखि लिएर विराटनगरको लेटाङ अनि
तनहुँको दमौली अनि पाल्पा अनि यो सुर्खेत अनि धनगढी चाहिँ म कन्टिन्यू चाहिँ म यो परिसरमा छु र मैले ठाउँ ठाउँमा यो स्लाइडहरू प्रस्तुत गरिरहेको छु र मेरो जो जोड के छ भने जहिले सुकै पनि असल आचरण चाहिँ बोकेर हिँड्नु पर्छ चाहिँ नि म त्यस्तो किसिमको मेरो चाहिँ स्कुलिङ चाहिँ भइरहेको छ र पार्टीको स्कुलिङ पनि त्यही नै हुनुपर्छ र हुन्छ हस् यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो यसको लागि यहाँलाई बुद्ध टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ हुन्छ ल विनोद परिवारले हजुरले यो समय उपलब्ध गराइदिनु यसको लागि हजुरलाई म आभार व्यक्त गर्छु हस् धन्यवाद आज हामीले बुद्ध राइजमा कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका केन्द्रीय सदस्य छन्द पहराईसँग हामीले कुराकानी गऱ्यौँ उहाँसँग हामी वर्तमान राजनीतिक अवस्था र सँगसँगै नेपाली काङ्ग्रेस पार्टीभित्रको विषय र त्यसको व्यवस्थापनको सन्दर्भमा यो प्रतिष्ठानले गर्ने कामहरूको सन्दर्भमा पनि कुराकानी गऱ्यौँ आजको यो कुराकानी यहाँलाई कस्तो लाग्यो यहाँका मनमा उठेको प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्न सक्नुहुन्छ आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु आजको अतिथि नेपाली काङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका केन्द्रीय सदस्य छन्द पहराईज्यूलाई पुनः धन्यवाद प्रविधि संयोजनको लागि नारायणजीलाई पनि आभार प्रकट गर्दै म विनोद परियार अर्को श्रृङ्खलासम्मको लागि छुट्टिन्छु नमस्कार सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर अनन्त भोगको पिसाटा पहिला खाऊ फेरि विश्वास गरौँ